नमस्कार, स्वागत छ छ प्रश्नमा। म संगम बानिया। दर्शकहरु, पछिल्लो पटक नेपालमा तीव्र शहरीकरणको विकास भइरहेको छ। पछिल्लो पटक नगरपालिकाहरुलाई बनाउने क्रम पनि सरकारले तीव्रता दिइरहेको छ। यस सँगसँगै एउटा महत्त्वपूर्ण समस्या बनेर आएको छ कि अव्यवस्थित शहरीकरणले गर्दा शहरको रूप कुरूप हुँदैछ। शहरमा विभिन्न खाले अस्तव्यस्तताहरु आउन थालेका छन्, जसका कारण मानिसहरुको जनजीवन निकै प्रभावित हुन थालेको छ। आज हामी छ प्रश्नमा यिनै विषयमा सम्बन्धित रहेर कुराकानी गर्नेछौँ र अव्यवस्थित शहरीकरणलाई कसरी व्यवस्थित गर्न सकिएला, आम मानिसको जनजीवनलाई कसरी सहज र सुलभ बनाउन सकिन्छ शहरमा, यस विषयमा कुराकानी गर्नेछौँ। र यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ संयुक्त राष्ट्रसङ्घीय मानव बसोबास कार्यक्रम युएन हेबिट्याट नेपालका प्रोग्राम म्यानेजर पद्मसुन्दर जोशी। स्वागत गर्छौँ हामीलाई, स्वागत छ तपाईँलाई। धन्यवाद। पछिल्लो पटक शहरीकरण त नेपालमा तीव्रताका साथ अगाडि बढेको छ। शहरीकरणको जुन प्रभाव र कस्तो देखेको छ, शहरीकरणको रूप चाहिँ तपाईँले जुन इन्जिनियर भएर हेर्दाखेरि कस्तो देख्नु भएको छ? एउटा इन्जिनियर भएर हेर्दा र एउटा सहरको बासिन्दा भएर हेर्दा दुवै दृष्टिकोणबाट हेर्ने हो भने नेपालमा शहरीकरण एकदम तीव्र रूपमा अगाडि बढिरहेको छ र यति तीव्र रूपमा अगाडि बढिरहेको छ कि नेपाल यो दक्षिण एसियामा सबभन्दा कम शहरीकरण भएको मुलुक हो, तर ज्यादै तीव्र गतिमा शहरीकरण भइरहेको मुलुक हो, जसले गर्दाखेरि हाम्रा सहरहरूमा खास गरिकन दुइटै खालको चुनौती छ कि नयाँ सहर बन्दैछ र मान्छेहरू सहरमा थपिएको थपिएकै छ, तर त्यसको व्यवस्थापन गर्ने क्षमता चाहिँ हामीले विकास गर्न सकेका छैनौँ, जसले गर्दाखेरि हाम्रा सहरहरू प्रायः सबैजसो सहरहरूमा चाहिँ अव्यवस्थित होइन अनियन्त्रित र अनियोजित रूपमा चाहिँ अगाडि बढिरहेको छ, जसलाई व्यवस्थापन गर्नुपर्ने चुनौती चाहिँ हाम्रो काँधमा आएको छ अहिले। जस्तो सरकारले जुन रूपमा शहरीकरणलाई तीव्रता दिएको छ, मान्छेहरूको जीवनशैलीमा परिवर्तन आएको छ र हिजोसम्म नगरपालिका भएका ठाउँहरू आज उपमहानगरपालिका भएका छन्, हिजोसम्म गाविस रहेका ठाउँहरू आज नगरपालिका भएका छन्, यस्तो हिसाबले शहरको तीव्रता विकास हुँदै गर्दाखेरि सरकारले त्यसको व्यवस्थापनतर्फ किन सोचेको छैन जस्तो लाग्छ तपाईँलाई? होइन, सरकारले नसोचेकै त हो जस्तो मलाई लाग्दैन, किनभने सरकारले कतिपय योजनाहरू तयार गरिरहेको मलाई जानकारीमा छ र अगाडि बढाउने कोसिस पनि गरिरहेको छ। तर शहरीकरण जुन तीव्रताका साथ अगाडि बढेको छ, त्यसलाई पुग्ने किसिमबाट समयमै त्यसको योजनाहरू चाहिँ अगाडि आउन सकेको छैन र आएका योजनाहरूलाई तात्विक अर्थमा चाहिँ कार्यान्वयन गर्न सक्ने अवस्था चाहिँ सृजना भएको छैन। त्यो चाहिँ अलिकति दुःखद पक्ष हो। होइन भने सहरलाई व्यवस्थापन गर्नको लागि चाहिने योजनाहरू चाहिँ सामान्यतः तयार भएका छन्। जस्तो सरकारसँग तपाईँहरूको कोअर्डिनेसन भएको छ, संयुक्त राष्ट्रसँगै मानव बसोबास कार्यक्रम युएन हेबिट्याटसँग र युएन हेबिट्याटले चाहिँ सहरलाई कस्तो बनाउन खोजिरहेछ, सहरको स्वरूप कस्तो होस् भन्ने चाहेर काम गरिरहेछ तपाईँहरूले? सामान्यतः सहर भन्ने बित्तिकै धेरै मानिसहरूले र अझ धेरै बुद्धिजीवीहरू र धेरै राजनैतिक नेताहरूले सहर भन्ने बित्तिकै एकदम गगनचुम्बी घरहरू भएका ठुल्ठुला इन्फ्रास्ट्रक्चरहरू होइन पूर्वाधारहरू भएका कुराहरूलाई चाहिँ सहरको परिकल्पना गर्छ। तर विश्वको यो सहरीकरणको इतिहासले के देखाइसक्यो भने त्यो चाहिँ एउटा खालको सहरको सहर निर्माण गर्ने तरिका त हो, तर त्यो चाहिँ त्यति दिगो सहर व्यवस्थापन गर्ने सहर निर्माण गर्ने तरिका हुँदो रहन्छ। त्यसैले सहर भनेको कसको लागि त भन्दाखेरि त्यहाँका बासिन्दाको लागि, मान्छेहरूको लागि हो। त्यसैले एउटा जीवन्त सहर, मानिस बस्न योग्य सहर कसरी बनाउने भन्ने चुनौती हो। सहर भन्ने बित्तिकै धनी धनाढ्य मात्र बस्ने होइन, गरिब गुरुवाहरू पनि बस्ने हुन् र त्यो सबै तबकाका मानिसहरूलाई व्यवस्थित किसिमबाट राख्न सक्ने एउटा सुन्दर शान्त र बस्न योग्य सहर बनाउने यो परिकल्पना र त्यो च्यालेन्जलाई चाहिँ खास गरिकन युएन हेबिट्याटले विश्वव्यापी रूपमा विभिन्न देशहरूमा काम गरिरहेछ र नेपालमा पनि हाम्रो एजेन्डा भनेको चाहिँ त्यो बस्न योग्य सहर कसरी बनाउनलाई सहयोग गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो मुद्दा हो। जस्तो अहिले पनि नेपालमा जति सहरीकरण भएको छ, तपाईँले भन्नुभयो कि परम्परागत मान्यता अनुसारको सहर गगनचुम्बी भवन होस् अथवा अरू धेरै कुरा छोडेर गगनचुम्बी भवनहरू देखिने अथवा विकासका केही लहरहरू देखिने मात्रै कुरा, यो परम्परागत भएन र नेपालको सन्दर्भमा सहरीकरण चाहिँ अझै पनि परम्परागत छ भन्न सकिन्छ? परम्परागत भन्दाखेरि अहिले देखिएको एकदसम्म त्यो
हावी नै छ किनभने अब त्यसलाई चाहिँ एउटा बस्नयोग्य त्यहाँ बस्ने सबै नागरिकहरूले सेवा सुविधाहरू कसरी पाउँछ र त्यहाँको वातावरण कसरी सहर भइकन पनि एउटा सुन्दर र बस्नयोग्य वातावरण कसरी बनाउनु पर्छ भन्ने खालका योजनाहरूलाई चाहिँ कार्यान्वयन गर्ने पक्षमा चाहिँ केही कमजोरीहरू रहेको छ हैन भने यसलाई अगाडि बढाउनु पर्ने अहिले पनि यदि तपाईँले नेपाल सरकारबाट र विभिन्न नगरपालिकाहरूले आफ्नो सहर कस्तो बनाउने भनेर तपाईँले गरेका उहाँहरूका रणनीतिहरूका डकुमेन्टहरू हेर्नुभयो भने स्वाभाविक रूपमा त्यसलाई चाहिँ बस्न लायक बनाउने सुन्दर शान्त सफा हराभरा बनाउने भन्ने खालका नारा र योजनाहरू त अगाडि आएका छन् तर त्यसको कार्यान्वयन पक्षमा चाहिँ प्राय जसो चाहिँ कमी भएको कमजोरी भएको देख्न सकिन्छ व्यवहारिक कार्यान्वयन कमजोर छ भन्न सकिन्छ त्यसरी जसरी तपाईँहरूले चाहिँ सहरलाई कस्तो कल्पना गर्नुहुन्छ तपाईँहरूले अहिले कति देशमा काम गरिरहनु भएको छ र नेपालको अवस्था चाहिँ युएन ह्याबिटेटले पाएको कस्तो छ तपाईँहरूले पाउनु भएको कस्तो छ अब युएन ह्याबिटेटले खास गरिकन विकासोन्मुख मुलुकहरूमा अलि बढी काम गर्छ र विकसित मुलुकहरूमा भन्दा पनि विकासोन्मुख मुलुकहरूमा जहाँ चाहिँ सहरमा पनि खास गरिकन छोडिएका तबका जनताहरू जसलाई चाहिँ खास गरेर सहरी गरिबहरू र जसलाई चाहिँ व्यवस्थापनमा चाहिँ सहभागी कसरी गराएर लिएर जाने भन्ने हिसाबले हामी काम गर्छौँ हामी यो एसियाकै मात्र पनि एसिया पेसिफिकका पनि 18 मुलुकहरूमा चाहिँ हामी अहिले कार्यरत छौँ युएन ह्याबिटेट र त्योदेखि बाहेक विश्वका थुप्रै देशहरूमा चाहिँ हामी कार्यरत छौँ अघि भनिहालेँ खास गरिकन विकासोन्मुख मुलुकहरूमा व्यवस्थापनको हिसाबले हामीले सहयोग गर्छौँ र हामी फेरि सहरमा मात्र काम गर्दैनौँ हामी यो संस्थाको काम चाहिँ सहर हो एउटा प्रमुख एरिया त्यसै गरिकन मानव बसोबास सँग सम्बन्धित इभन रुरल सेटलमेन्टहरूमा पनि सेटलमेन्ट म्यानेजमेन्टको हिसाबले हामी त्यहाँका पानी खाने पानी होइन सरसफाइ जस्ता अन्य व्यवस्थापनका र बसोबाससँग सम्बन्धी घर निर्माण सम्बन्धी आदि इत्यादि क्षेत्रमा पनि हामी काम गर्छौँ अझ भन्ने हो भने गरिबहरूका लागि तपाईँहरूले धेरै ठाउँमा घरहरू बनाइदिनु भएको उदाहरण छ र घरहरू बनाइदिएको उदाहरणले कतिपयका घरहरू बनेका छन् र कतिपय गरिबहरू त्यसमा आश्रयस्थल बनाएर बसिरहेछन् कस्तो लाग्छ हेर्दाखेरि मान्छेहरूको अवस्था चाहिँ ग्रामीण भेगमा पुगेर अनुभूत गर्दा र सहरमा अनुभूत गर्दा एउटा पिएस जोशीले पाएको तपाईँले पद्मसुन्दर जोशीले पाएको अनुभव चाहिँ के छ अनुभव चाहिँ यस्तो छ चाहे त्यो सहरमा अथवा गाउँमा होस् गरिबहरूको अवस्था स्वाभाविक रूपमा उनीहरूको सबभन्दा ठुलो चुनौती भनेको चाहिँ रोजीरोटीको चुनौती हुँदो रहेछ र तर उनीहरू चाहिँ सबभन्दा बढी राम्रैसँग यो घर व्यवस्थापनको कुरामा हेर्ने हो भने अलि बढी इमान्दारपूर्वक चाहिँ काम गर्छन् उनीहरूले यदि सरकारी क्षेत्रबाट गैर सरकारी क्षेत्रबाट थोरैभन्दा थोरै मात्र सहयोग हुने हो भने उहाँहरू आफै सक्षम हुनुहुन्छ र त्यो सक्षमताकै आधारमा उहाँहरूले आफ्नो घर बनाउने आफ्नो बस्तीलाई सुधार गर्ने खालका कामहरू हुनसक्छ त्यसैले यहाँ चाहिँ कसैले बाहिरबाट बनाएर दिनुपर्ने अवस्था भन्दा पनि उहाँहरूको क्षमता कसरी विकास गर्ने भन्ने चुनौती चाहिँ हो त्यसैले त्यो क्षमता विकास गर्ने खालका कामहरूमा चाहिँ खास गरिकन युएन ह्याबिटेट जस्ता संस्थाहरूले हामीले सहयोग गर्ने कोसिस गर्छौँ त्योदेखि बाहेक सहरहरूमा सहरमा थुप्रै मुद्दाहरू छन् सहर अलि बढी कम्प्लेक्स हुन्छ त्यहाँ पानीका समस्याहरू त्यहाँ सरसफाइका समस्याहरू त्यहाँ यातायातका समस्याहरूदेखि लिएर थुप्रै वातावरण र पोल्युसनका कुराहरू धेरै कुराहरू रहन्छन् त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुराहरूमा हामीले खास गरिकन युएन ह्याबिटेट आफैले इम्प्लिमेन्ट गर्ने हामीले परिचालन गर्ने भन्दा पनि हामी चाहिँ सरकारलाई सहयोगीको रूपमा उहाँहरूको अनुरोधमा हामी कामहरू गर्ने गर्छौँ खास गरी तपाईँहरूले गरिरहेको एउटा महत्त्वपूर्ण काम कि भूपयोग नीति जो उब्जनी योग्य ठाउँहरूमा सहर बसाउने काम धमाधम भएको छ नेपालका धेरै ठाउँमा यस्तो अवस्था देखिएको छ जसले उब्जनी घट्ने र सहरीकरण अव्यवस्थित हुने यो दुईवटा कारण छ के देख्नुहुन्छ भूपयोग नीति चाहिँ सरकारले अथवा सहरीकरण भएका ठाउँहरूमा कतिको लागू भएर दीर्घकालीन सोचिएर गरिएको छ हेर्नुहोस् यो सबभन्दा ठुलो सहरी व्यवस्थापनको अलि दीर्घकालिक सोच राख्ने हो भने हामीसँग भू उपयोग योजनाहरू आवश्यक छ नीति आवश्यक छ त्यो अनुसारको योजनाहरू आवश्यक छ र त्यो योजनाहरू कतिपय सहरहरूमा नबनेका पनि होइनन् बनेका छन् तर यो भू उपयोग योजना भनेको कुनै एउटा खासै एकदमै अप्ठ्यारो गाह्रो कुरो पनि होइन कहाँ चाहिँ मान्छे बस्न योग्य छ बस्नु पऱ्यो कहाँ चाहिँ खेती योग्य छ खेती गर्नु पऱ्यो त्यो बसेका मान्छेहरूलाई चाहिने सेवा सुविधाहरूलाई उपलब्ध गर्ने र त्यहाँको वातावरणलाई चाहिँ व्यवस्थापन गर्न चाहिने खुल्ला क्षेत्रहरू हुनु पर्यो होइन आदि इत्यादि कुराहरू चाहिँ भूपयोग नीतिमा रहन्छ कहाँ बजार बस्नु पर्यो कहाँ मानिसहरू चाहिँ रेसिडेन्सियल एरिया कहाँ हुनु पर्यो रेसिडेन्सियल एरियामा के कस्ता खालका सुविधाहरू हुनु पर्यो भन्ने खालका कुराहरू भूपयोग नीतिमा हुन्छ त्यस्तै भूपयोग योजनामा हुन्छ त्यो योजनाहरू त हामी तयार गर्न सकिन्छ तर
योजना अघि मैले सुरुदेखि भन्दैछु कि योजना तयार गर्ने भन्दा पनि त्यो तयार भएको योजनालाई कार्यान्वयन कसरी गर्ने भन्ने चुनौती चाहिँ सबभन्दा ठुलो छ। कार्यान्वयनको पक्ष निकै फितलो छ नेपालको सरकारी संयन्त्रको यस हेर्ने हो भने दृष्टिकोण लगाउने हो भने कार्यान्वयन एकदमै फितलो र कानुनहरू छन् नीतिहरू छन् तर व्यवस्थापन बढी छैन। यो नै ह्याबिटेटले व्यवस्थापनलाई सरकारलाई सहयोग गर्नका लागि तपाईँहरूले कति जिल्लामा काम गरिरहनु भएको छ नेपालमा कस्ता कस्ता प्रकारको सहयोगमा व्यवस्थापनको सहयोग गरिरहनु भएको छ? सामान्यतः हामीले गर्ने चाहिँ के हो भने नेपाल सरकारको रिक्वेस्टमा हामीले सहयोगहरू अगाडि बढाउँछौँ। त्यसमा अहिले तत्कालै गरिरहेको कुराहरू एउटा चाहिँ हामीले नेपालमा गएको 2006 अनवर्ड चाहिँ खास गरिकन सहरी पानी र सरसफाइ व्यवस्थापनमा सहरमा चाहिँ प्रायः जसो त्यति केन्द्रित भएर सहयोगहरू आएको हुँदैन। त्यो अवस्थामा चाहिँ हामी अलिकति यो सहरी पानी र सरसफाइ व्यवस्थापनमा चाहिँ हामीले सहयोग गर्दै आएका छौँ। त्योदेखि बाहेक अहिले पछिल्लो कालमा आएर हामीले त 15 जिल्लाहरूमा अहिले खास गरिकन खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्ने खालका सरसफाइका कामहरूमा चाहिँ नेपाल सरकारसँग मिलेर हामी काम गर्दैछौँ। नेपाल सरकार र स्थानीय निकायहरू जस्तै गरिकन गाविस नगरपालिका जिल्ला विकास समितिहरूसँग मिलेर चाहिँ यो खालका कामहरू गर्दैछौँ भने अर्को आवाससँग सम्बन्धित कुरालाई खास गरिकन अहिले चाहिँ जुन किसिमबाट घरहरू निर्माण भइरहेका छ त्यो घरहरू चाहिँ वातावरणीय हिसाबले त्यति उपयुक्त नभएको देखिँदै आएको हुनाले त्यसलाई चाहिँ अलिक वातावरण मैत्री कसरी बनाउन सकिन्छ भनेर हामीले 3 नगरपालिकाहरूमा पाइलटिङ गर्ने हिसाबले खास गरेर पोखरा उपमहानगरपालिका ललितपुर उपमहानगरपालिका र धरान नगरपालिका यी 3 नगरपालिकामा चाहिँ पाइलटिङको रूपमा हामीले हरित आवास भनेर ग्रिन होम्स भनेर कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। त्योदेखि बाहेक चाहिँ 3 जिल्लामा चाहिँ ल्यान्ड युज प्लानिङमा चाहिँ सहयोग गर्न सकिन्छ कि भनेर यो चाहिँ अर्बन मात्र होइन रुरल कन्टेक्स्टमा पनि ल्यान्ड युज प्लानिङमा चाहिँ कसरी सहयोग गर्न सकिन्छ भनेर हामीले सुर्खेतमा नवलपरासी र मोरङ 3 जिल्लाहरूमा चाहिँ हामीले यो ल्यान्ड युज प्लानिङको चाहिँ एप्रोचलाई खास गरिकन चाहिँ पार्टिसिपेटरी एप्रोचमा चाहिँ जनतासँग मिलेर ल्यान्ड युज प्लानिङ कसरी तयार गर्न सकिन्छ भन्ने कामहरू हामीले सुरु गरिरहेका छौँ। जस्तो यी जिल्लाहरूमा तपाईँ पुग्दै गर्दा यी ठाउँहरूमा पुग्दै गर्दा आम मानिसहरूको प्रतिक्रिया के रह्यो तपाईँहरूलाई? जस्तो 3 नगरपालिका र 3 जुन जिल्लाहरूमा पुग्नुभयो त्यहाँ मान्छेहरूको प्रतिक्रिया चाहिँ के छ? जस्तो एक तरिकाले तपाईँहरू कि हरित गृह अथवा एकदम वातावरण मैत्री आवास बनाउँदै हुनुहुन्छ यसमा मान्छेहरूको प्रतिक्रिया के छ? अनि जिल्लाहरूमा पुग्दा अर्कोतर्फ हेर्ने हो भने कस्तो छ प्रतिक्रिया? जिल्लाहरूमा सामान्यत प्रतिक्रिया के छ भने सबभन्दा पहिला त ए यसो हुँदो रहेछ यो त गर्नुपर्ने रहेछ। जस्तो उदाहरणको लागि तपाईँकै घरमा होला मेरै घरमा होला अहिले काठमाडौँका अथवा सहरका घरहरू हामी ढलान गरेर घरहरू बनाउँछौँ छत तातिएर तलको कोठामा बसि नसक्नुहुन्छ अनि त्यसको लागि हामीले फेरि फ्यान एसी के व्यवस्थापन गर्नु पऱ्यो अन्त त्यसलाई अलिकति योजना गर्दाखेरि सुरुमै घर निर्माण गर्दाखेरि अलिकति सोच बनाउने हो भने त्यस्ता खालका कुराहरू हटाउन सकिन्छ होइन। पानीको यत्रो हाहाकार छ सहरहरूमा भन्दा त्यो पानीलाई चाहिँ रेन वाटर हार्भेस्टिङका तरिकाहरूबाट अलिकति व्यवस्थापन गर्ने हो भने त्यो पनि सम्भव हुँदो रहेछ। बिजुलीको यत्रो लोड सेडिङको अवस्था छ हामीले अलिकति इनर्जी एफिसियन्सीलाई कसरी इम्प्रुभ गर्न सकिन्छ भन्ने खालका कुराहरू डिजाइनको अवस्थादेखि नै सोच राख्ने हो भने त्यो पनि सम्भव हुँदो रहेछ। जाडोमा भित्रको कोठा न्यानो हुने गर्मीमा भित्रको कोठा चिसो हुने खालका प्रविधिहरू त छन् नि भन्दाखेरि त्यसलाई चाहिँ आम जनतासम्म पुर्याउने र उनीहरूले बनाउने घरहरूमा चाहिँ यी कुरा यी कम्पोनेन्टहरू इन्कर्पोरेट गर्ने हो भने त्यही त हो हामीले भनेको ग्रिन होम्स भनेको अथवा हरित आवास भने त त्यही त हो। ती खालका कुराहरूबाट उत्साहित भएको कुरा चाहिँ हामीले धेरै ठाउँमा देख्छौँ र नगरपालिकाहरूले पनि त्यसलाई बाट उत्साहित भएर उहाँहरूको नीति नियमहरूमा बिल्डिङ कोडमा बिल्डिङ बायलजमा ती कुराहरू इन्कर्पोरेट गरेर अगाडि लिएर जाने काम चाहिँ भर्खर सुरु हुन थालेको छ। यो एउटा देशकै लागि नयाँ कुरा भयो होइन नयाँ तरिकाले नयाँ व्यवस्थापन र नयाँ शैलीका साथ सहरहरू बनाउने क्रममा मान्छेहरू कतिको गाह्रो हुन्छ मान्छेहरूलाई सम्झाउन बुझाउन र नागरिकहरूलाई सम्झाउनका लागि कतिको गाह्रो पर्छ तपाईँहरूलाई? अझ सबभन्दा पहिला त यो एकदमै नयाँ आविष्कार चाहिँ होइन वास्तवमा हाम्रो पुरानो कम सुरुवात भएको हजुर हजुर म भन्दैछु यो चाहिँ के हो भने वास्तवमा हाम्रो परम्परागत कुराहरूको अलिकति इम्प्रुभमेन्ट मात्र हो। हामीले पुराना घरहरूमा हेऱ्यौँ भने भित्रका घरहरू चाहिँ लगभग हामीले त्यही हिसाबले बनाएका पाउँछौँ। धेरै ठाउँहरूमा काँचो इँटाले भित्रबाट बनाएर बाहिर पाको इँटा राखेको हुन्छ त्यसले के देखाउँछ भने भित्रको कोठाको तातो चाहिँ बाहिर खेर जान सक्दैन होइन। झ्यालहरूको अवस्था पनि दक्षिण मोडामा कसरी बनाउने आदि इत्यादि थुप्रै
सबै कुराहरु चाहिँ यो प्यासिभ सोलर डिजाइनका कुराहरु पनि त्यसमा इन्कर्पोरेट गरेको हुन्छ त्यसैले एउटा सबभन्दा पहिलो कुरा त हामीले कुनै नयाँ आविष्कार प्रस्तुत गर्न खोजेको होइन त्यो भएको कुरालाई अहिलेको कन्टेक्स्टमा अहिले नयाँ शहरी जीवनमा चाहिँ कसरी त्यसलाई उपयोग गर्न सकिन्छ भन्ने कुराहरु मात्र अगाडि ल्याउन खोजेको पहिलो कुरा दोस्रो कुरा चाहिँ जब यी कुराहरुलाई लिएर जान्छौ मान्छेहरुले त्यो एकदम हार्दिकतापूर्वक ती कुराहरु सुन्छन् तर समस्या यहाँनिर के छ भने ती सेवाहरू प्रदान गर्नको लागि प्राइभेट सेक्टर चाहिँ त्यति सहिलोसँग उपलब्ध छैन डकर्मीहरु त्यो किसिमबाट उपलब्ध नहुन सक्छ ती मटेरियलहरु चाहिँ मार्केटमा इजीली अवेलेबल नहुन सक्छ त्यो कन्टेक्स्टमा चाहिँ अनि हामीले सँगसँगै के पनि प्रयास गरिरहेका छौँ भने त्यस्ता खालका प्रडक्टहरू उत्पादन गर्ने इन्डस्ट्रीहरूलाई कसरी प्रमोट गर्न सकिन्छ त उनीहरूलाई स्किल ट्रेनिङ दिएर हुन्छ कि उनीहरूको मार्केटमा भएका बटलनेकहरूलाई अलिकति इम्प्रुभ गरेर हुनसक्छ कि के गरेर अगाडि बढ्न सक्छ भने हामी उहाँहरूसँग छलफल गरेर त्यो कुरामा अगाडि बढिरहेका छौँ अहिले चाहिँ यो प्रोसेसमै भइसकेको हुनाले हामीले एन्ड रिजल्ट त अहिले भन्न नसकौँला तर अहिले चाहिँ हामी ती कुराहरूलाई किनभने यो चाहिँ नगरपालिकाले अथवा कुनै दात्री संस्थाले दिएर एक खालका कुराहरू हुने होइन यो चाहिँ हाम्रो सिस्टमभित्र नै इन्कर्पोरेट हुनुपर्छ र त्यो इन्कर्पोरेट गर्नको लागि त्यसलाई समावेश गर्नको लागि महत्त्वपूर्ण एउटा स्टेक होल्डर भनेर भनेको चाहिँ यो निजी क्षेत्र पनि हो जसले ती सेवाहरू दिन्छन् जसरी इँटा कारखानाले चाहिँ इँटा प्रडक्ट उत्पादन गरेर दिन सक्छ भने यदि हामीलाई चाहिएको खालको के अरे निर्माण सामग्रीहरू यदि अगाडि लानुपर्ने हो भने त त्यस्ता निर्माण व्यवसायीहरू पनि त अगाडि आउनु पर्यो होइन त्यस्ता उद्योगहरू अगाडि आउनु पर्यो र ती कुराहरूलाई चाहिँ हामीले बढावा दिने काम गर्छौँ अहिले जुन रूपमा हेरिरहनु भएको छ सहरमा अरू त्यो बाहेक एउटा सरसफाइको मुद्दा सबैभन्दा प्रमुख रहन्छ र सहरलाई व्यवस्थित गर्नका लागि सहरीकरणलाई व्यवस्थित गर्नका लागि सरसफाइको महत्त्व जति छ नि तपाईँले देख्नु भएको नेपालको सहरीकरणमा र सहर त्यति धेरै असुरक्षित छन् खास गरी फोहोर मैलाको समस्या पटक पटक आइरहन्छ यसलाई व्यवस्थापन गर्नका लागि तपाईँहरूको तर्फबाट भएको पहल के छ हामीले खास गरिकन यो फोहोर मैला व्यवस्थापन यो स्रोत केन्द्रसँग मिलेरै पनि नेपाल सरकारसँग मिलेरै पनि थुप्रै खालका नगरपालिकाहरूको रणनीतिक फोहोर व्यवस्थापनका रणनीतिक योजनाहरू कसरी तयार गर्ने र अनि त्यो तयार भएको रणनीतिक योजनाहरूलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने खालका क्यापेसिटी बिल्डिङका ट्रेनिङका कामहरू हामीले गरेका छौँ त्यसै गरिकन यसमा सबभन्दा पहिलो बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो फोहोरलाई जहिले पनि चाहे त्यो घरको अवस्थामा होस् सहरको अवस्थामा होस् फोहोरलाई फाल्नुपर्छ भन्ने ठाउँबाट जब हामी फोहोर व्यवस्थापनको काम सुरु गर्छौँ नि त्यसपछि चाहिँ हामी गलत ठाउँमा पुग्छौँ र कहिले पनि व्यवस्थापन हुँदैन त्यसैले हामीले खोजेको कुरो हामीले चाहिरहेको कुरो हामीले प्रशिक्षित गर्न खोजिरहेको कुरो चाहिँ के हो भने यो फोहोरलाई आफैमा कसरी व्यवस्थापन गर्ने फाल्ने होइन व्यवस्थापन गर्ने भन्दा अहिले हेरौँ नेपालभरिकै नगरपालिकाहरूको अध्ययनबाट पनि देखिन्छ काठमाडौँ महानगरपालिकाकै मात्र अध्ययनबाट पनि देखिन्छ कि हामी कहाँ दुई तिहाई फोहोर त कुहिने फोहोर छ एक तिहाई मात्र प्लास्टिक आदि इत्यादि नकुहिने खालका फोहोरहरू छन् जसलाई पुनरुपयोग गर्न सकिन्छ र साह्रै थोरै मात्रामा आउने फोहोर मात्र हामीले चाहिँ व्यवस्थापन गर्नुपर्छ होइन भने कुहिने फोहोरलाई त हामी मल बनाउन सक्छौँ र त्यसलाई अथवा ग्यास उत्पादन गर्ने त्यसका थुप्रै उपायहरू छन् भन्दा ती कुराहरूलाई यदि व्यवस्थापन गर्ने हो भने स्थानीय स्तरमा नगरपालिकाभित्रै पनि व्यवस्थापन गर्ने हो भने हामीलाई सानो ल्यान्डफिल साइट चाहिएला जुन चाहिँ कुनै गाह्रो कुरो होइन नेपाल जस्तो ठाउँमा भन्दा यो व्यवस्थापनको पद्धतिलाई आफ्नो सहरको फोहोर आफैले व्यवस्थापन गर्नुपर्छ आफ्नो घरको फोहोर आफैले व्यवस्थापन गर्नुपर्छ भन्ने एप्रोचमा नगएसम्म हाम्रा सहरहरू सफा हुँदैनन् यो थ्रो अवे एप्रोचबाट फाल्नुपर्छ भन्ने सोचबाट चाहिँ सहरहरू सफा हुँदैनन् मान्छेहरू त्यो फाल्नुपर्छ भन्ने ग्रसित मानसिकताबाट माथि उठ्नुपर्छ एकदमै माथि उठ्नुपर्छ म तपाईँलाई एउटा राम्रो उदाहरण दिन्छु मेरै टोलको पनि उदाहरण दिन सक्छु कि अहिले हामीले यो युएन ह्याबिट्याटले विभिन्न संस्थासँग काठमाडौँ महानगरपालिकासँग मिलेर काठमाडौँमा एउटा नयाँ एउटा प्रयोग के गर्यौँ भने कौशी खेतीलाई चाहिँ प्रचार प्रसार गऱ्यौँ ल्यायौँ अगाडि बढायौँ ट्रेनिङहरू दियौँ अगाडि बढायौँ त्यो कौशी खेतीले के गर्दो रहेछ भनेर भन्दाखेरि एकातिर त अहिले जुन पेस्टिसाइडको होइन तरकारीमा आउने विभिन्न विषादी प्रयोग गरेका आदि इत्यादि कारणले त्यसलाई घटाउनको लागि अथवा त्यो प्रयोग नगरेको तरकारी खानको लागि घर घरमा कौशीमा तरकारी उत्पादन गर्न सक्ने एउटा अवस्था भयो भने त्यसको राम्रो एउटा अर्को चाहिँ प्रतिफल चाहिँ के देखियो भने फोहोर मान्छेहरूले खास गरिकन कुहिने फोहोर मान्छेहरूले बाहिर छोड दिनै छोडे
सबैले आफ्नो घरमा चाहिँ मल बनाउन थाले किनभने तरकारी खेती गर्नु छ त्यसलाई पुग्ने गर्न मल नपुग्ने हुँदाखेरि कता कता छिमेकीको फोहोर पनि ल्याएर चाहिँ मल बनाउँ कि भन्ने खालको अवस्थासम्म पनि सृजना भएको छ भन्दा यस्ता केही तरिकाहरूबाट सानो हो हेर्दाखेरि नदेखिने साना कुराहरू हुन् फोहोरमा पनि कसले चल्छ र भन्ने जस्तो हुन्छ तर त्यसलाई वास्तवमा भित्र पसेर हेर्ने हो भने त्यसले त दुई तिहाई फोहोर तपाईँले कान्छ व्यवस्थापन घरमै गर्नुभयो अनि प्लास्टिक आदि इत्यादि तपाईँले रिसाइकलको लागि पठाउनु भयो भने अहिले काठमाडौँ महानगरपालिकाको तथ्याङ्कले के देखाउँछ भने उहाँहरूले वर्षमा चाहिँ 30 करोडभन्दा बढी पैसा त फोहोर व्यवस्थापनलाई खर्च गर्नुहुन्छ ल भन्नु एकछिनलाई त्यसको लागि आधा मात्र गर्नु सक्यो भने 20 करोड रुपियाँ त हामीले बचत गर्न सक्यौँ यदि त्यो 20 करोड रुपियाँ यदि बचत गर्ने र प्रत्येक वडालाई त्यो पैसा बाँडिदिने हो भने प्रत्येक वर्ष चाहिँ 50 लाख रुपियाँको थप निर्माणका कामहरू त गर्न सक्ने भयो नि हामीले यदि पोजिटिभली त्यसलाई लिएर जाने हो भने फोहोरबाट मोहर बनाउने भन्ने खालका सोचलाई अगाडि लिएर जाने भने यही कुरा भन्न खोजेको हो यो व्यवस्थापनबाट हामीले फाइदा लिन सक्छौँ बेकारमा त्यो ओखर पौवासम्म लगेर फाल्न जानुपर्ने चाहिँ बाध्यता हामीलाई रहँदैन र त्यो खर्च बचत गर्न सक्छौँ त्यो झन्झट रहन्न अनि तपाईँहरूले अर्को काम गर्नुभएको छ जस्तो खुल्ला दिशामुक्त क्षेत्रलाई जुन तपाईँहरूले बन्देज गर्नुभएको छ गाविस स्तरबाट काम गर्दै जाँदाखेरि कस्तो देखिया छ यसको प्रतिक्रिया ग्रामीण क्षेत्रहरूमा चाहिँ यसको प्रतिक्रिया के छ एकदमै पोजिटिभ छ एकदमै पोजिटिभ छ र नेपाल अहिले चाहिँ यो खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने र जुन सेनिटेसनको क्याम्पेनमा एउटा लिड कन्ट्रीको रूपमा अगाडि आइरहेको छ नेपालमा गत वर्ष यो साकोसान भनेर साउथ एसियाको सेनिटेसनको कन्फरेन्स पनि भयो होइन र त्यो कन्फरेन्सहरूमा पनि हामीले राम्रा उदाहरणहरू प्रस्तुत गर्न सक्यौँ त्यसको सबभन्दा महत्त्वपूर्ण तत्त्व त्यसभित्र पनि फेरि अर्को एउटा महत्त्वपूर्ण कुरो के छ भने नेपालमा त सेनिटेसनको कुरो त 20 वर्षदेखि भइरहेको हो चर्पी निर्माण गरौँ त्यसमा दिशा बसौँ भन्ने खालका प्रचार प्रसार त निकै वर्ष अगाडिदेखि भएको तर यो पछिल्लो कालमा जुन किसिमबाट यो खुला दिशामुक्त क्षेत्रको जुन क्याम्पेन अगाडि बढेको छ त्यस पछाडिको कुरो भनेको चाहिँ के हो भने यो चर्पी निर्माण गरिदिएर चाहिँ सरसफाइको अभियान सम्पन्न हुँदो रहेछ त्यसको सट्टा त के चाहिने रहेछ भने मान्छेलाई चर्पी निर्माण गर्नुपर्छ भनेर चेतना सृजना गरिदिने सहयोग गर्ने र अर्को त्यो गर्नै पर्छ भन्ने बाध्यता सृजना गर्नुपर्ने यी दुईवटा कुराले ट्रिगरिङ भन्छौँ हामी अङ्ग्रेजीमा त्यो ट्रिगरिङ गर्ने कामले हामीले यो अहिलेको जुन क्याम्पेनमा चाहिँ चर्पी बनाउनलाई चाहिँ सब्सिडी दिइरहेका छैनौँ हामीले त के गरिरहेका छौँ भने त्यो मान्छेको चेतना जगाउनलाई सहयोग गरिरहेका छौँ जसले गर्दाखेरि त्यो फेरि यो क्याम्पेन चाहिँ सफल हुनुको पछाडि चाहिँ खास गरिकन यसमा चाहिँ एउटा संस्था एउटा निकाय मात्र संलग्न छैन तपाईँले हेर्नुभयो भने नेपाल सरकारले त्यसको नेतृत्व गरिरहेको छ गाविस जीविसहरूले त्यसलाई परिचालन गरिरहेको छ र विभिन्न सहयोगी संस्थाहरूले सामूहिक रूपमा योजना बनाएर अगाडि बढिरहेको छ जसले गर्दाखेरि एउटा राम्रो उदाहरण यो आएको छ र अझ म तपाईँलाई अझ थप कुरा भनौँ कि यो खुला दिशामुक्त क्षेत्र त यो पहिलो स्टेप मात्र हो अब हामी पूर्ण सरसफाइको पक्षमा जाँदैछौँ टोटल सेनिटेसन भनेर होइन उसको किचन हाम्रो भान्सा सफा हुनु पऱ्यो त्यहाँबाट निस्केको फोहोर पानीको व्यवस्थापन हुनु पऱ्यो तब न हामीले रोग व्याधिहरूलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ त्यसैले यो पहिलो स्टेपमा अब सफल भयो चाहिँ अब हामी बिस्तारै पूर्ण सरसफाइको दिशातिर चाहिँ हामी अगाडि बढिरहेका छौँ जस्तो यातायातको क्षेत्रमा तपाईँहरूले सहरमा जुन यातायात व्यवस्थापनको समस्या निकै चर्को छ र मान्छेहरूमा धेरै गाह्रो छ हिँड्नका लागि र प्राइभेट यातायात अथवा आफ्नो प्राइभेट सवारी साधन चाहिने अवस्था छ यसलाई न्यूनीकरण गर्नका लागि के गर्नुभएको छ तपाईँको प्रयास कतिको सार्थक भएको छ यसमा हजुर अब के भन्छ यसमा हामीले देखेको चाहिँ के हो भने विश्वव्यापी रूपमा अहिले नै अहिले नेपाल मात्र होइन इभन संयुक्त राष्ट्र अमेरिकादेखि नेपाल जस्तो विकासोन्मुख मुलुकसम्म सबभन्दा ठुलो अहिले च्यालेन्ज चाहिँ के छ भने यो निजी साधनहरूलाई कसरी व्यवस्थापन गर्ने सहर चाहिँ सहर बढ्दै गयो बाटो बढाउँदै गयो निजी साधनहरू निजी सवारी साधनहरू बढ्दै जाने क्रमले त यसले नेभर एन्डिङ रिजल्ट निकाल्यो यो कहिले पनि यो समस्या समाधान भएन भनेर चाहिँ अहिले खास गरिकन पब्लिक ट्रान्सपोर्टेसनलाई सहयोग गर्नु पर्यो त्यसलाई बढावा दिनु पर्यो निजी साधनहरू उपयोग गर्नु नपर्ने अवस्था सृजना गर्नु पर्यो र अनि त्यसपछि त्यो हुँदाखेरि धेरै खालका फाइदाहरू रहन्छन् खास गरिकन समाजका चाहिँ गरिब तबका कमजोर तबका महिला बुढा वृद्ध वृद्धाहरू होइन त्यसै कारण बालबालिकाहरू उनीहरू सबै त यो निजी साधनमा त उनीहरूको प्रस्त छैन भन्दाखेरि उनीहरूलाई पब्लिक ट्रान्सपोर्टेसन यदि राम्रो गरिदिने हो भने निजी साधनहरूलाई चाहिँ सकेसम्म त्यसलाई डिस्करेज गर्ने र पब्लिक ट्रान्सपोर्टेसन र अनि हिँड्ने
होइन या देश साइक्लिङ जस्ता नन मोटराइज भेहिकलहरूलाई कसरी प्रमोट गर्ने भन्ने खालका कुराहरूमा चाहिँ हामीले के भन्छ यो खास गरिकन अर्बन मोबिलिटीको क्षेत्रमा यो सहरी यातायात व्यवस्थापन भन्दा पनि मान्छेको मुभमेन्टलाई चाहिँ कसरी व्यवस्थापन गर्ने जानै नपर्ने अवस्था सृजना गर्न सक्नुभयो भने त गाडी चढ्नु पनि परेन नि त भने यस्ता खालको अलिकति लार्जर कन्टेक्स्टमा हेरेर चाहिँ हामीले अगाडि बढाउन खोजिरहेछौँ तर अर्कोतिर विडम्बना किन यो आवश्यक छ भन्ने काठमाडौँको कन्टेक्स्टमा हेर काठमाडौँको मात्रै एउटा उदाहरण दिउँ म तपाईँलाई कि काठमाडौँमा अहिले लगभग प्रति वर्ष चाहिँ 13% बढी रेटमा चाहिँ यो भेहिकलहरूको पपुलेसन बढिरहेको छ तपाईँले सडक चौडा गर्नुभयो दुई चार अहिले सडक चौडा भएछ अहिले अलिकति मान्छेले हलुको फिल गरेको छ म तपाईँलाई अहिले यही कार्यक्रममा भन्छु अर्को साल हेर्नुहोला फेरि चाहिँ ट्राफिक जामको समस्या आउनेवाला छ रोड वाइड गरेर चाहिँ ट्राफिक म्यानेजमेन्टको प्रब्लम सल्भ हुँदैन रोड वाइड गर्न आवश्यक होला त्यो गर्नुपर्ला तर गर्नुपर्ने के हो भने मान्छे सवारी साधनको व्यवस्थापन र सार्वजनिक सवारी साधनलाई प्रमोट गर्नु पर्छ हजुर एक्ज्याक्टली त्यो यदि त्यो नगर्ने नगरेसम्म न हामीले पोल्युसनको प्रब्लम सल्भ गर्न सक्छौँ न हाम्रो चाहिँ सहरहरू चाहिँ मा बस्न योग्य बनाउन सक्छौँ र अर्को चाहिँ हाम्रो मोबिलिटीलाई चाहिँ हामीले मोबिलिटीको कुरा गर्दाखेरि अहिले चाहिँ हामी गाडीमा झुन्डिनु पर्यो भन्ने मात्र हेरिरहेछौँ तर हामीले के क्यालकुलेट गरेका छैनौँ भने गाडी पर्खने झुन्डिने अथवा आफ्नो गाडी लिएर जानुपर्ने ट्राफिक जाममा फस्ने कारणले गर्दाखेरि हामीले कति इकोनोमिक लस गरिरहेछौँ भन्ने पक्ष त विचार गरिरहेकै छैनौँ त्यो सबैलाई कुरा गर्ने हो भने अहिले हामीले सब्सिडाइज रेटमै पनि यदि पब्लिक ट्रान्सपोर्टेसनलाई होइन यो सार्वजनिक यातायातलाई चाहिँ व्यवस्थापन गर्ने हो भने हाम्रो हामीले चाहिँ देशले नै निकै धेरै आर्जन गर्न सक्छ लस होइन अन्तिममा यो हेबिटेटले गरेका केही कामहरू मैले छुटाएको छु भने केही भन्नुपर्ने जरुरी सन्देश केही छ होइन समग्रत हाम्रो कार्यक्षेत्र यो नै हो यही क्षेत्रहरूमा हामीले काम गरिरहेका छौँ अघि यहाँले भनिहाल्नुभयो कि यो यातायात व्यवस्थापनका कुराहरू त्यसै गरिकन सरसफाइका कुराहरू होइन यी कुराहरूमा खास गरिकन पानी व्यवस्थापनको अर्को एउटा पक्षलाई म अलिकति राख्न चाहन्छु अब काठमाडौँ उपत्यका जस्तो जहाँ चाहिँ पानीको यति हाहाकार छ हामी हप्तामा एकचोटि पानी लिएर चाहिँ हाम्रो व्यवस्थापन गरिरहेका छौँ र अनि त्यो पानीको लागि अहिले हामी मेलम्ची जस्ता योजनाहरूलाई पर्खेर बसेका छौँ कहिलेसम्म आउने हो भने अझै टुङ्गो भइसकेको छैन यो अवस्थामा अलिकति पानी व्यवस्थापनको पक्षलाई चाहिँ हामीले समावेश गर्ने हो भने अलिकति विचार गर्ने हो भने खास गरिकन आकाशे पानी बर्सातको पानी सङ्कलन गर्ने त्यसलाई उपयोग गर्ने र जति पानी सङ्कलन गर्न सकिन्छ त्यो सङ्कलन गरेर उपयोग गर्ने र बढी भएको पानीलाई चाहिँ जमिनमा सिन्चन गर्ने जस्ता खालका कामहरू गर्ने हो भने हामीले पानीको व्यवस्थापनको पनि धेरै हदसम्म हामीले काम गर्न सक्छौँ त्यसै गरिकन बिजुलीको कुरा सोलर युज गर्ने र त्यसलाई चाहिँ अझ विकसित मुलुकहरूमा हेर्ने हो भने त उनीहरूले के गरिरहेछन् भने सो आफ्नो घरमा चाहिँ सोलर प्यानल राखेर सोलर इनर्जी लिएर आफ्नो घरमा उपयोग भएर बढी भएको कुरालाई चाहिँ अब यो ग्रिडमा होइन सिटीको ग्रिडमा अझ बेच्नेसम्म व्यवस्थापनमा आइसकेको अवस्था छ भन्दाखेरि हामी त्यस्ता खालका कामहरूमा अगाडि बढ्न सक्ने हो भने हामीले साँच्चै नै बस्न योग्य सहर चाहिँ बनाउन सक्छौँ यो प्रदूषणलाई निकै हदसम्म घटाउन सक्छौँ र सहर भनेर भनेको फोहोर अप्ठ्यारो होइन गन्जागोल हुल र अनि त्यसपछि धुलो धुवाको सहर होइन कि एउटा बस्न योग्य एउटा लिभेबल सिटी भनेर हामी भन्छौँ त्यो लिभेबल सिटी चाहिँ बनाउन सक्छौँ जस्तो लाग्छ हस् तपाईँहरूको यो अभियान सफल होस् र अझै सफलता पाओस् तपाईँलाई धन्यवाद यो कार्यक्रममा यी कुराहरू राख्ने जुन अवसर दिनुभयो त्यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु धन्यवाद दर्शकहरू पक्कै पनि व्यवस्थित सहरका पक्षमा सरकारले